बल्ल पुग्यो हेर्न यार यो सुनिक्षा त अझै आएन त्यही भने यो सुनिक्षा त जहिले ढिलो गर्छ के हो भने हेर्ने 11 बजी बोला कि 11:05 भइसक्यो यार अचन आउँदैन हैन त्यही भने यो सुनिक्षाले त टाइमको भ्याल्यु नै छैन कि ऊ कसरी विदेश जान्छ त्यहाँ गएर के गर्छ होला हो भने टाइमको म्यानेजमेन्ट गर्न सकेन भने उसले कसरी खान्छ यार भोलि पर्सि गएर त्यही भने यस्तो मान्छे त विदेश गएर के गर्दैन जस्तो लाग्छ मलाई हो भने रोकबा कल गर्छु गर न आयो कति ढिलो आएको हो ढिला भयो त गाडीले गर्दा तिमीले त एउटा न एउटा बाना त हुन्छ है जहिले अब छोडेर जाऊ ल छिटो जाउँ हेलो गुड मर्निङ म्याम हजुरहरूलाई के थियो होला खासमा हामीलाई युएसको बारेमा बुझ्नु थियो एकैछिन रोक्नुहोस् है काउन्सिलर फ्री भएपछि म हजुरलाई पठाइदिन्छु हुन्छ अब सर फ्री हुनुभयो अब हजुर त्यो रुममा जानुहोस् न है वेलकम हेलो गुड मर्निङ सर गुड मर्निङ अनि हामी तीनजना युएसको लागि बुझ्न आएको के छ कुरा खासमा चाहिँ म अस्ति तल आइसकेको थिएँ बुझ्नलाई अनि म बुझेर नि गएको थिएँ अनि अहिले चाहिँ हामी तीनजना आएकै अनि त्यसपछि ऊ पनि बुझ्नु भनेर आएको थियो अनि त्यही भएर उसलाई पनि बोलाएको सर म चाहिँ युएसको लागि बुझ्न आएको अहिलेको प्रोसेसिङ गरौँ भनेर अनि अहिले ट्रम्प आएर चाहिँ धेरै न्युजहरू आइरहेको छ नि त स्टुडेन्टहरू डिपोर्ट गरेको अनि त्यसपछि वर्क गर्न नदिएको अनि त्यसको लागि चाहिँ प्यारेन्ट्सहरू धेरै डराइरहनु भएको छ कि न्युजहरू हेरेर अनि युएस चाहिँ नगर्ने भन्नु भएको छ अनि त्यसको लागि चाहिँ काउन्सिलिङ गर्न आएको म हो केही कुराहरू सही पनि छन् केही कुराहरू गलत छन् किनभने के देखिन्छ हामीले टिकटकमा त्यस कारणले गर्दा फिल्टर गर्नुपर्ने हुन्छ अब वर्क राइटको कुरा गर्दा फेरि पहिला जुन अवस्था थियो त्योभन्दा अलिकति टाइट भएको छ तर त्यो भन्दैमा कामै गर्न नपाउने हो त युएसमा त्यस्तो पनि छैन बिकज लिगल्ली हामीले 20 आवर्ससम्म काम गर्न पाइन्छ ब्रेकको बेला हामीले 40 आवर्ससम्म काम गर्न पाउँछ अरू रिसर्चको अपर्च्युनिटीहरू छ इन्टर्नसिपहरूको अपर्च्युनिटी छ बिकज युएसले कुनै इन्टरनेसनल स्टुडेन्टलाई आइदियोस् अथवा मिलाइदियोस् भन्ने वातावरण चाहिँ उसले क्रिएट गरेको छ नि त त्यस कारणले गर्दाखेरि सबै टिकटकको मात्र हेर्ने होइन कि आधिकारिक सोर्समा गएर बुझ्नु सक्नु पऱ्यो युएसको लागि के छ कस्तो छ भने त्यसको लागि चाहिँ प्यारेन्ट्स आउनुभयो भने हामी तीनजना बसेर सरसल्लाह गर्दा अझै राम्रो हुन्थ्यो सो मिल्छ भने भोलि के छ प्यारेन्ट्सहरू आउनु मिल्छ ला सर भोलि त मिल्दैन नि सन्डे टु फ्राइडे त प्यारेन्ट्सले वर्क गर्नुहुन्छ भोलि मिल्दैन भनेपछि हामीले स्याटरडे चाहिँ प्यारेन्ट्स वर्कसप राखेका छौँ स्पेसली टार्गेट गर्ने भनेको वर्किङ इन्डिभिजुअल्सहरूलाई जस कारणले गर्दाखेरि सजिलो के हुन्छ भन्दाखेरि काम पनि नछुटोस् साथसाथै आएर बुझ्न पनि पाइयोस् सो स्याटरडे आउनु मिल्छ भने स्याटरडे एकचोटि लिएर आऊ प्यारेन्ट्सलाई अनि हामी तीनजना चारजना मम्मी पनि आउनुहुन्छ भने चारजना बसेर हामी कुरा गर्छौँ कुरा गरेर त्यतिखेर नै युएसको लागि के कुरा सही रहेछ के कुरा गलत रहेछ र तिम्रो प्यारेन्ट्सले युएस अफोर्ड गर्न सक्नुहुन्छ कि हुँदैन डकुमेन्टेसन वाइज के गर्न मिल्छ भने त्यतिखेर कुरा गरौँ र साथसाथै बाइचान्स युएस नमिल्ने रहेछ भने ब्याकअपको लागि अरू कन्ट्रीमा फाइनेन्सियल प्लानिङहरू के गर्नुपर्ने रहेछ भनेर अरू कन्ट्री पनि हामी बुझ्न सक्छौँ त्यस कारणले गर्दा स्याटरडे भेटौँ अनि ठ्याक्क मिलाएर काउन्सिलिङ गरेर अनि कसरी अगाडि बढ्ने भन्ने पुरा फाइनलाइज गरौँला हुन्छ नि त स्याटरडे आउनु हुन्छ नि त सर हामी स्याटरडे प्यारेन्ट्स लिएर आउँछौँ नि त सबै कन्ट्रीहरूको बारेमा बुझ्नु थ्याङ्क यू सर बाई बाई हेभ अ गुड डे KIEC Canada Australia हुन्छ बेलायत KIEC